नमस्कार दर्शकबिन यो च्यानल हेरिरहनु भएका सबै दर्शकहरुलाई मेरो हार्दिक प्रणाम आदरणीय हेडमास्टर ज्यू हिजो तपाईले स्कुलको पक्ष राखी दिनु भएकोमा धेरै धेरै धन्यवाद अरु साधारण जनता प्लस एक्स स्टुडेन्ट हेरुको मनमा जिज्ञासा थियो जुन चाहिँ कि कहिले हेडमास्टर ज्यू आएर उहाँ पर्खिराको थियो कि स्पष्टीकरण दिन्छ हेडमास्टर ज्यू आएर भनेर म पनि उनीहरु जस्तै पर्खिराको थिए र तपाईं आउनु भएकोमा मलाई एकदम खुशी लाग्यो कि तपाईले मिडियामा आफ्नो पक्ष राख्नु भयो हिजो तपाईले धेरै राम्रो कुरा गर्नुभयो सर तपाईले पहिला त स्कुलको 75 वर्ष पुगेको याद दिलाइदिनु भयो हाम्रो बागडा स्कुलको गरिमाको बारेमा भन्नुभयो जुन चाहिँ हामी कसैलाई पनि थाहा थिएन यो चीजको बारेमा कि हाम्रो बागडा स्कुलको गरिमाको बारेमा हामीले थाहा थिएन कि कस्तो गरिमा छ भनेर त तपाईले याद दिलाइदिनु भएको भए धन्यवाद सर तपाईले भन्नुभयो स्कुलको विषयमा बात गर्नु छ भने डाइरेक्ट स्कुलमा आउँदा हुन्छ भनेर निमन्त्रण दिनुभयो धेरै खुशीको कुरा लाग्यो त्यो पनि सर अनि सबैभन्दा ठुलो कुरा तपाईले स्कुलको पक्ष राखिदिनु भयो त्यही नै हाम्रो लागि ठुलो कुरा हो सर हो सर तपाईले जे भन्नुभयो ठिकै भन्नुभयो जसले यो एजुकेशन सिस्टमलाई क्लीन गर्ने उद्देश्यमा भूतपूर्व छात्रहरू जो प्रोटेस्ट गर्दैछन् ठीक छ उनीहरू असामाजिक तत्त्वहरू नै हुन् आफ्नो काम छोडी प्रोटेस्ट गर्न निस्किरहेको छ कतै कालिम्पोङ डिआई अफिस हुन्छ कि कहाँ हुन्छ यस्तो गरममा धरनामा भाग लिइरहेको छ अन्त उनीहरू पनि असामाजिक तत्त्वहरू नै हुन्छ तपाईँले ठिकै भन्नुभयो सर यो एक्स स्टुडेन्टहरू जो छ उनीहरूले जो प्रोटेस्ट गरिरहेको छ कि हाम्रो के भन्छ फेयर एउटा इन्टरभ्यू होस् भनेर सबैले फेयर चान्स पाओस् हो भनेर जो एउटा प्रोटेस्ट गरिरहनु भएको छ हो सर ठिकै भन्नुभयो यिनीहरू पनि एउटा असामाजिक तत्त्वहरू नै हुन् सबैले बराबरको मौका पाउनुपर्छ भनेर जो बात सडकमा ओडिरहेको छ तिनीहरू सर असामाजिक तत्त्वहरू नै हुन् ठिकै भन्नुभयो सर एक त पार्टीको झन्डा नबोकी फेयर इन्टरभ्यू भनेर माग गर्दैछन् उनीहरूलाई पहाडको जिटिएको रुल थाहा छैन यहाँनिर कुनै पनि इन्डियन कन्स्टिट्युसनको कानुन लागु हुँदैन यहाँनिर झन्डा पक्रिनुपर्छ त्यसै त सर तपाईँले असामाजिक तत्त्व भन्नुभएको रहेन रहेछ उहाँहरूले हो सर उहाँहरू असामाजिक तत्त्वहरू नै जसले फ्री एन्ड फेयर इन्टरभ्यूको बारेमा प्रोटेस्ट गरिरहेको छन् हो सर उनीहरूलाई हामी असामाजिक तत्त्व नभनेर अरू के भन्नु त अन्त कमसेकम झन्डा पक्रिनु जसले टिचर हिँड्नुको इच्छा छ जसले झन्डा पक्रिनु सक्दैन कमसेकम उहाँले पैसा त खर्च गर्नु पर्यो टिचर पाउनुलाई न झन्डा समाज छ हो न पैसा तिरेको हुन्छ हो अन्त उहाँहरू टिचर हुन चाहन्छ जिटिएको यो रुल इन्डियन कन्स्टिट्युसनको रुल यो जिटिएमा लागु हुँदैन भनेर उहाँहरूलाई थाहा छैन तपाईँले यो याद दिलाइदिनु भएको भए धेरै धेरै धन्यवाद सर यहाँनिर शिक्षक हुनुको लागि क्राइटेरिया के छ उहाँहरूलाई थाहा रहेन रहेछ हो म एकबार याद दिलाइदिन्छु जो पनि अब यो शिक्षा व्यवस्थामाथि धान्लीको आरोप लगाएर प्रोटेस्ट गरिरहेको छ उहाँहरूलाई म एउटा चिज सम्झाइदिँदैछु जिटिएको रुल पहिला शिक्षक बनिनुको लागि एक नम्बर रुल छ झन्डा पक्रिनुपर्छ झन्डा पक्रेको छैन भने पैसा दिएको हुनुपर्छ या पैसा पनि दिनु सक्दैन भने या त हेडमास्टर या स्कुलको गुरुआमा या उनीहरूको रिलेटिभ हुनुपर्छ यो तिन यो क्राइटेरियाहरू हो एउटा शिक्षक बनिनुको क्राइटेरिया यो हो हाम्रो जिटिएमा यो हो कानुन त्यो त मिनिमम क्राइटेरिया होइन सर कि टिचरहरूकै या स्कुलकै प्रतिपक्षहरूकै आफ्नो रिलेटिभ हुनु पऱ्यो एउटा टिचरहरूलाई यो एउटा मिनिमम क्राइटेरिया हो कि होइन सर भन्नुहोस् त यही त हो एउटा मिनिमम क्राइटेरिया यो छात्रहरूले कस्तो नबुझेको यो भूतपूर्व छात्रहरूले न त कुनै सिफारिस लिएर आएको हुन्छ कुनै ठुलो मान्छेको न सिफारिस लिएर आएको हुन्छ अन्त अर्को हामीलाई एक्टहरू के अरे स्वच्छ शिक्षा यो उल्टा हामीलाई एक्टहरू एनसिआरटी नर्म्स अरे राइट टु एजुकेसन एक्टहरू उल्टा हामीलाई ज्ञान दिन्छ त्यो सबै पाहाडमा लागु छैन सर कति सम्झाउनु ठिकै भन्नु सर भन्नुभयो सर उनीहरूले आधा अधुरा ज्ञान लिएर नै स्कुलको बदनामी गर्दैछन् अन्त उनीहरूलाई असामाजिक तत्त्व नभन्नु ल उनीहरूलाई यो कुछ उनी जो पनि प्रोटेस्ट गर्दैछन् उनीहरूलाई के थाहा है सर उनीहरूलाई यो चाहिँ के थाहा कि इन्डियाको कानुन जति पनि कानुन छ इन्डियाको अल ओभर इन्डियामा जो लागु भएको छ त्यो जिटिएमा लागु हुँदैन भनेर हो जिटिएमा अल ओभर इन्डियाको कानुन जिटिएको कन्स्टिट्युसनै अलग्गै छ त्यति पनि नजान्ने मान्छे असामाजिक तत्त्व नै हो ठिकै भन्नुभयो सर तपाईँले यहाँ जिटिएको आफ्नै कानुन छ आफ्नै क्राइटेरिया छ टिचर जिटिएमा टिचर हुनुको लागि बिएड डिएड गर्नु कम्पलसरी छैन त्यो जिटिएको एरियाको बाहिरकोलाई मात्रै हो जिटिएमा त चाप्लुसीको कोर्स गर्नुपर्छ नेताको झन्डा बोकेको हुनुपर्छ हो कति वर्ष चाप्लुसीको कोर्स गर्नुपर्छ
दुई साल चार साल डिएलएड बिएड गरेर हुन्छ यहाँनिर पाँच साल कोही दुई साल कोही दस सालसम्म पार्टीको चापलुसी गरेर झन्डा समाए त अन्त त्यो त एउटा क्राइटेरिया हो नि त त्यही हो हाम्रो पार्टीको होइन होइन त सर ठिकै भन्नु भने होइन सर मैले हो सर तपाईँले पत्रकारहरूलाई उहाँहरूको धर्म सम्झाइदिनु भयो ठिकै भन्नुभयो सर तपाईँको एकदम म यसलाई सपोर्ट गर्छु नि पत्रकारिता भनेको त सर होइन कि सिस्टमको विरोध नगर्नु ठिक छ सिस्टमको विरोध नगर्नु सिस्टमको भित्र नै बसेर सिस्टमलाई सपोर्ट गर्नु सिस्टमको धान्ली सिस्टममा केही गलत छ भने त्यसलाई ढोकछाप गर्नु अन्त सिस्टमको पक्ष लिनु त्यसलाई त पत्रकारिता भन्छ होइन पत्रकारहरूलाई पनि थाहा छैन पत्रकारहरू के भन्छन् कि तथ्यमा बोल्नु नै पत्रकारिता अरे तथ्य लिएर बोल्नु पत्रकारिता अरे हो अनि जनताको आवाज उठाउनु पत्रकारिता अरे होइन नेताको चापलुसी गरेर चाहिँ उयो गर्नु नै पत्रकारिता हो असल पत्रकारिता होइन र सर त्यसमा शिक्षक नियुक्ति हुनुको प्रक्रिया त यो पो हो त यहाँ हेर्नुहोस् जिटिएमा यसरी सिफारिस ल्याएर यो कानुन हो जिटिएको द फलोइङ इज द लिस्ट अफ रिकमेन्ड टु सर्भ एज भोलिन्टियर टिचर एट युर स्कुल फ्रम इमिडिएट इफेक्ट बागडा हेडमास्टरलाई यहाँनिर एउटा चिठी लेख्नु भएको छ अन्त श्रीमान अनित थापाज्यूको स्ट्याम्प हानेर उहाँको सिग्नेचर पनि गरेको छ यो हो क्राइटेरिया पाहाडमा यो जति कराएर पनि बाटोमा सडकमा ओलेर जति कराएर पनि हुँदैन बिए बिएड डिएलएड गरेर हुँदैन यो शिक्षक हुने क्राइटेरिया यसरी लेटर लिएर आउनुपर्छ शिक्षक हुनु छ भने यहाँ हेर्नुहोस् यो क्राइटेरिया यसरी हुन्छ शिक्षक यो सत्रजनाको बारेमा भन्दैछ यही सत्रजनाको बारेमा भन्दैछ होइन सर उहाँहरूले एउटा डिआईले लेटर लेखेको रहेछ